नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले लोकतान्त्रिक व्यवस्था कमजोर हुन नदिन र संविधानलाई बलियो बनाउन प्रतिपक्षमा रहँदै सरकारलाई समर्थन गरेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा विश्वासको मतमाथिको छलफलका क्रममा देउवाले संविधानको रक्षाका लागि उभिने विश्वासका साथ सरकारलाई समर्थन गरेको भन्दै प्रतिपक्षमा रहेर गुण र दोषका आधारमा विरोध वा समर्थन समेत गर्ने धारणा राख्नुभयो। उहाँले फेरि वर्तमान सत्ता गठबन्धनको प्रमुख घटकले संवैधानिक व्यवस्थालाई चुनौती दिएको अवस्थामा संविधानको रक्षाका लागि खरो रूपमा उभिने चुनौती आएको धारणा राख्नु भएको छ। महत्वपूर्ण तथा राष्ट्रिय सरकारका विषयमा राजनीतिक दलहरूबीच संवाद, सहमति र सहकार्यको मार्ग अवलम्बन गर्नुपर्नेमा कंग्रेसको दृढ मत रहेको उहाँले बताउनुभयो। संविधानको रक्षा गर्नु र संविधानको सार्थक कार्यान्वयन अहिलेको आवश्यकता रहेको र यसका लागि सहकार्य र सहमति आवश्यक रहेको उहाँको भनाइ छ। 2079 साल पुस 10 गते राष्ट्रपतिद्वारा संविधानको धारा 76 को धारा 2 मुजिब प्रधानमन्त्री नियुक्त हुनुभएको हो। उहाँले यो समर्थन आज पनि कायम राख्नु भएको होला भन्ने मलाई विश्वास छ। सभा महोदय, हामीले आत्मसात गरेको शासकीय स्वरूप बहुलवादमा आधारित बहुदलीय प्रतिस्पर्धात्मक सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय शासन प्रणाली हो। यो शासन प्रणालीको एक प्रमुख विशेषता सरकारलाई सदनको प्रति उत्तरदायी बनाउने र सदन स्वयं जनताका प्रति उत्तरदायी हुने हो। सरकारलाई सदनको प्रति, सदनका प्रति र सदनलाई जनताका प्रति पूर्ण रूपले जवाबदेहता बनाउनुका लागि संसदमा एक जिम्मेदार सशस्त्र विद्रोही विपक्षी दलको उपस्थिति आवश्यक छ। प्रभावकारी विपक्षको अभावमा सरकार निरङ्कुश हुन जाने, सुशासन नीति कानुन बन्न सक्ने, सत्तापक्ष आफ्नो कर्तव्यबाट विमुख हुने, शक्ति प्रतिकरण र सन्तुलन कमजोर हुने सम्भावना रहन्छ। संसद आफै पनि देश र जनताको बृहत्तर हितमा काम गर्न सक्ने जनउत्तरदायी संस्थाको रूपमा नरहन सक्दछ। यस कारण हामीले बहुलवाद र बहुदलितासहितको प्रतिस्पर्धात्मक संसदीय व्यवस्था रोजेका हौँ। सरकारको गठन गर्नु वा सरकार परिवर्तन गर्नु यो गौरवमय संसदको एक महत्त्वपूर्ण काम हो। यसका साथै सरकारमा निरन्तर नियमित रूपले निगरानी राख्नु, सरकारका सबै कामको अनुगमन गरी उचित मूल्याङ्कन गर्नु, सरकारका गुण दोष केलाउनु पनि यसै गरिमा संसदको कर्तव्य हो। देश र जनताका लागि सबै नीति तथा कानुनको निर्माण पनि संसदको क्षेत्राधिकार हो। संसदमा प्रभावकारी प्रतिपक्षको अभावमा सरकारमाथिको निगरानी अनुगमनको पद्धति कमजोर हुन्छ, सरकारको गुणदोषको विषयमा छलफलको अभाव हुन्छ, सरकारको उचित मूल्याङ्कन हुन सक्दैन। प्रजातन्त्रले लोकतान्त्रिक व्यवस्था नै कमजोर हुने अवस्था सृजना हुन सक्दछ। सभामुख महोदय, यी सबै विषयलाई गम्भीरतापूर्वक दृष्टि गरी हाम्रो पार्टी नेपाली काङ्ग्रेसले सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकारमा सहभागी नहुने, संसदमा प्रतिपक्ष दलको रूपमा निर्वाह गर्ने निर्णय गरेका छौँ। देशमा विद्यमान चुनौतीहरूलाई सरकारले कुन रूपले हेर्छ, तिनका समाधानका लागि कसरी प्रस्तुत हुन्छ, संविधानको रक्षा तथा कार्यान्वयन, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, दिगो शान्ति र सुशासन विकास र समृद्धिको सवालमा सरकारको काम कारवाही कस्तो रहन्छ, जनताको जनजीविकासित जोडिएका विषयमा सरकारको सकारात्मक वा सार्थक पहल हुन्छ हुँदैन, देश र जनताको हितमा कसरी कति काम गर्छ, यी सबै विषय हेर्नु बाँकी छन्। यी लगायतका देश र जनताका प्रति सरकारका तमाम विषयहरूमा सरकारका काम कारवाहीको आधारमा भविष्यमा समर्थन वा विरोध गर्ने हाम्रो नीति रहिरहनेछ। प्रतिसभाको हिजो बसेको बैठकमा नेकपा एमालेका अध्यक्ष वर्तमान सत्ता सङ्गठन समेत नेताको सम्बोधनप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उहाँले संविधानको पूर्णकालीन संसदको व्यवस्थाको विपरीत फेरि पनि संसद विघटन गर्न सकिने कुरा जोरदार रूपमा उठाउनु भएको छ। संविधानको पालना र रक्षाका लागि हिजोका दिनमा वर्तमान प्रधानमन्त्री सहित हामी एक ठाउँमा उभिएका थियौँ। सम्माननीय सर्वोच्च अदालतले पनि संविधानको व्यवस्था अनुरूप विघटन
घटित संसदको पुनर्स्थापना गरेको थियो। आज फेरि वर्तमान सत्ता गठबन्धनका प्रमुख घटक हो, घटकका तिनै संविधान संवैधानिक व्यवस्थालाई चुनौती दिएको परिप्रेक्ष्यमा संविधानका रक्षाका लागि खरो रूपमा उभिने चुनौती हाम्रा सामु आएको छ। उहाँले मुलुकमा विद्यमान चुनौतीको सामना गर्दै प्रधानमन्त्रीले देश र जनताको हितमा काम गर्ने विश्वास व्यक्त गर्नुभयो।